अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषवत् सम्यक् न्यायकलापेन महता वार्तेन च उपविंहितवेदाय नमो व्यासाय विष्णवे। श्रुत्यन्तेषु श्रुतं भाष्ये मतं ध्यातं हृदम्बुजे। लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि। सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणः चक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमे अस्तु। तदात्मनिरते उपनिषत्सु धर्मा ते मयि सन्तु। ओम शांति शांति शांति। अविस्तृता सुगंभीरा रामानुजमुनेर्गिरः दर्शयन्तु प्रसादेन स्वभावम् अखिलं दृढ़म्। श्री हरे नमः। सबै पदार्थहरूको सृष्टि गरेर परब्रह्म परमात्मा सबैको भित्र अन्तर्यामी रूपले प्रवेश गरेर नाम रूपको व्याकरण गरेका हुन्। यस कारणले सबै शब्द तत्तत् अचित जीव विशिष्ट परमात्मा पर्यन्त सबै पदार्थ हुन्छन् र शब्दहरू पनि परमात्मा पर्यन्त वाचक हुन्छन्। यो वेदान्तको मुख्य प्रतिपाद्य विषय हो। अब लौकिक पुरुषहरूले यसरी जान्दैनन्। लौकिक पुरुषले व्यवहार गर्दा व्युत्पत्ति बाधित होला भनेर शङ्का गरिएको थियो कि प्रयोग गर्दा त गो शब्दको गोत्व विशिष्ट गो अर्थ गो व्यक्ति तक नै सम्झिन्छन् लौकिक पुरुषले र सम्झेर व्यवहार पनि गर्छन् गामाना इत्यादि। त यो व्युत्पत्ति त बाधित होला सबै ब्रह्म पर्यन्त मान्ने हो भने। अतः व्युत्पत्ति जो लोक में बताइएको व्युत्पत्ति हो प्रसिद्ध व्युत्पत्ति। यस शब्दको यो अर्थ हो यस शब्दको यस अर्थमा वृत्ति छ भनेर जो बताइएको हो त्यो बाधित होला भन्दा नैवम उत्तर दिनुभयो रामानुज स्वामीले। बाधित हुँदैन। सबै शब्द अचित जीव विशिष्ट परमात्माका वाची हुन् भनेर बताइयो मैले। सर्वे शब्द अचित जीव विशिष्ट से परमात्मनो वाचका यो पूर्वम भनेको हो। जति शब्द छन् ते अचित केवल सिधै परमात्मालाई होइन अचित जीव विशिष्ट परमात्माका वाचक हुन्। चेतनवाचक अचेतनवाचक सबै शब्द जो छन् उनको लागि बताइयो कि अचितवाचक शब्द अचित विशिष्ट ब्रह्म पर्यंत का। चिदवाचक शब्द अचित जो जीवात्मा को शरीर हो शरीर विशिष्ट जीवात्माले विशिष्ट परमात्मा पर्यंत का। इस प्रकारले वहाँ सीधै ब्रह्म का वाचक भनिएन। सबै शब्दहरू अचित जीव विशिष्ट परमात्मा का वाचक हुन् भनेर भनिएको थियो। कहाँ भन्दा नामरूप व्याकरवाणी यस सूत्रको यस मन्त्रको व्याख्या गर्दा अब त्यसमा तो एक वेदांत पढेका र नपढेका वेदांत श्रवण गरेका नगरेका मध्यम तत्र
लौकिकास्तु पुरुषा, एक वेदांत पढेका पुरुष और लौकिक सामान्य पुरुष। लौकिक पुरुष जो छन् ते शब्द व्याहरन्त, शब्दम व्याहरन्त, शब्दलाई उच्चारण गरेका छँदा शब्दवाच्य प्रधान अंश है। अब इस शब्द का दुई अंश भए, विशेषण अंश र विशेष्य अंश। चेतना चेतन विशेष और परमात्मा विशेष है। तो चेतना चेतन विशिष्ट ब्रह्म का वाचक भनिएको थियो। लौकिक पुरुषहरू व्यवहार गर्दा जो विशेष्य अंश हो, प्रधान अंश, अब विशेषण र विशिष्टमा मन विशेषण र विशेष्यमा विशेष्य प्रधान अंश हुन्छ, विशेषण उसको आश्रित हुने रहने भएको हुनाले अप्रधान अंश हुन्छ। तो प्रधान अंश जो परमात्मा हो, त्यो परमात्मा प्रत्यक्षादि प्रमाण द्वारा ग्राह्य नभएको हुनाले, प्रत्यक्षादि प्रमाणको विषय नभएको हुनाले वाच्यैक देशभूते वाच्य समाप्तिम मन्यन्ते। लौकिक पुरुष व्यवहार करते समय गर्दा अनि वाच्यको एक देशमा, हिन्दीमा पढाएको, वाच्यको एक देश माने त्यो जो विशेषण र विशेषणहरू चेतन अचेतन, तो वाच्यको एक देशमा पर्यवसानम मन्यन्ते, शब्दको वृत्ति तीनै परिसमाप्ति मान्दछन् र व्यवहार त्यस्तै प्रकारले गर्छन्। लौकिक व्युत्पत्ति बाधित हुँदैन। और वेदांत श्रवणेन च व्युत्पत्ति पूर्यते। जब वेदांत श्रवण गरिन्छ गरेपछि तो शब्दको वृत्ति पूर्ण हुन्छ कि शब्दहरू ब्रह्म पर्यन्तका वाचक हुन्, शब्दको ब्रह्म पर्यन्त वृत्ति छ भनेर त्यो वेदांत श्रवण गरेपछि बोध हुन्छ र त्यो व्युत्पत्ति पूर्ण हुन्छ। एवमेव वैदिका शब्द, जसरी लौकिक शब्दको विषयमा बताइयो त्यस्तै प्रकारले नै वैदिक शब्दहरू पनि सबै जो छन् परमात्मा पर्यन्तान स्वार्थान बोधयन्ति, परमात्मा पर्यन्त आफ्नो अर्थलाई बताउँदछन्। अब अगाडि बताइदैछ वस्तुतः वैदिक शब्द नै लौकिक शब्द पनि हुन् भनेर अगाडि अब वर्णन गरिदैछ। वैदिका एव सर्वे शब्दा वेदादेव उद्धृत्य परेणैव ब्रह्मणा सर्व पदार्थान् पूर्ववत् सृष्ट्वा तेषु परमात्म पर्यन्तेषु पूर्ववत् नामतया प्रयुक्ता। सबै जो वैदिक शब्द, वैदिक नै सबै शब्दहरू वेदबाट नै उद्धृत्य उद्धरण बार बार उद्धरण गर्दै शब्दहरूलाई परब्रह्मले ती वेदबाट नै उद्धृत गरेर सबै पदार्थहरूलाई पूर्ववत् सृष्टि गर्नुहुन्छ। वेदबाट शब्द उद्धृत गर्यो, वेदको अर्थलाई स्मरण गर्यो, स्मरण गरेर जस्ता पूर्वमा थिए त्यस्तै प्रकारले पदार्थहरूलाई परमात्माले सृष्टि गर्नुहुन्छ। पूर्ववत् सृष्टवा, पूर्वमा जस्तै पूर्वकल्प जस्तै आकृतिहरू भएका त्यस्तै प्रकारले सृष्टि गरेर त्यसो ती पदार्थहरूमा त्यो पदार्थ जो छन् केवल ते चेतन या अचेतन पर्यन्त नै विश्रान्त नभएर परमात्मा पर्यन्तेषु परमात्मा पर्यन्त पुगेका, परमात्मा पर्यन्त गएका ती पदार्थहरूमा पूर्ववत् नामतया प्रयुक्त, पहिले जस्तै उनलाई नाम रूपले ती पदार्थहरूमा नामलाई फेरि प्रयोग गर्नुभयो। परमात्माले गरेको नामतया प्रयुक्त, पूर्वमा जस्तो नाम थियो त्यस्तै प्रकारको नाम उहाँले प्रयोग गर्नुभयो। जस्तै भनिएको छ वेदमा वज्रहस्ता पुरन्दरा भनेछ, वज्र हातमा लिएका इन्द्र हुन्छन् भनेर। त्यो शब्द वेदबाट उद्धृत गरेर अनि पूर्व जस्तै उस वज्र हातमा लिएको इन्द्रको त्यसबाट इन्द्रको अर्थ स्मरण गरेर अनि त्यस्तै आकारको इन्द्रलाई बनाएर अनि इन्द्र शब्दको या पुरन्दर शब्दको उसका प्रति प्रयोग गरियो। यस्तै प्रकारले अन्य पदार्थ भने त्र्यक्षय शूलपाणी भनियो। अब शङ्करलाई प्रयोग उत्पन्न गर्दा वेदमा भन्यो त्र्यक्षय शूलपाणी, 3 आँखा भएका त्रिशूल हातमा लिएका रुद्र भनेर बताइयो। अब त्यो वैदिक शब्दको अर्थलाई विचार गरेर अनि त्यस्तै प्रकारले
सृष्टि गरे त्यस्तै रूप बनाएर अनि शूलपाणी या रुद्र शूलपाणी यसरी नाम राखियो। यसरी वैदिकाय सर्वे शब्द वेदात एवं उद्धृत्य परेणैव ब्रह्मण अरूले होइन परब्रह्मले नै सर्व पदार्थान पूर्ववत सृष्ट सबै पदार्थहरूलाई पूर्वकल्पमा जस्ता थिए त्यस्तै प्रकारले सृष्टि गरेर परमात्मा पर्यन्त भएका ती पदार्थहरूमा पूर्व जस्तै नाम रूपले नामले प्रयोग गरियो। त्यही नामले त्यसै नामले प्रयुक्ता। यसलाई मनुले पनि भन्नुभएको छ सर्वेषां तु सनामानि कर्माणि च पृथक पृथक वेद शब्देभ्येवादौ पृथक संस्थाश्च निर्ममे। निर्ममे को कर्ता परमात्मा परब्रह्म परमात्माले सबैका नामहरू र कर्म पृथक पृथक कर्म ब्राह्मण क्षेत्रीय वैश्य आदिका पृथक पृथक कर्म तथा सबैका नाम तथा पृथक संस्था छ पृथक पृथक उनको आकृति यो सबै वेद शब्देभ्येव वेद शब्दबाट नै निर्माण गर्नुभयो। वेद शब्दलाई उद्धृत गरेर त्यो वेदको अर्थलाई विचार गरेर अनि जस्तो त्यहाँ प्रतिपादित छ त्यस्तै प्रकारले परमात्माले निर्ममे सृष्टि गर्नुभयो भनेर बताइयो मनुले भन्नुहुन्छ। तो संस्था माने संस्थानानि रूपानी रूपहरू जस्तो रूप थियो पहिले जस्तो शरीर थिए त्यस्तो भए नाम रूप और कर्म तीन चीज ये तीन वेद शब्देभ्येव वेद शब्दबाट नै परमात्माले रचना गर्नुभयो। वेद शब्द त्यसलाई उद्धृत गरेर त्यसको अर्थ विचार गरेर अनि त्यसै अनुसार उहाँले नाम रूप और कर्म संस्था माने आफै रामानुजले व्याख्या गर्दै हुन्छ रूपानी इतिहावत रूप वैदिक शब्द जो लौकिक शब्द पनि वैदिक शब्द नै हुन् भनेर। फरक के हुन्छ त वैदिक शब्दमा अनुपूर्वी बदलिँदैन त्यही नै रहन्छ। लौकिक शब्दमा परिवर्तन हुन्छ अगाडि पछाडि पनि गर्न सकिन्छ त्यो अक्षर विन्यास नामको विन्यास यसकारण उनलाई लौकिक भन्छन् वैदिक भन्छन्। यो हामीले भेद यसरी गर्दछौँ परन्तु सबै शब्द वैदिक नै हुन् वेदबाट नै उद्धृत भएका हुन् र सबै शब्द परमात्मा पर्यन्त नै परमात्माले प्रयोग गर्नुभएको हो। पराशरले पनि यसरी भन्नुहुन्छ महर्षि पराशरले पनि मनुको जस्तै व्याख्या गर्नुहोस् भन्नुभएको छ। नाम रूपम च विष्णु पुराणमा नाम रूपम च भूतानां कृत्यानां च प्रपञ्चनम वेद शब्देभ्येवादौ पृथक देवादीनां चकारसः। स भनेको श्री परब्रह्म परमात्मा विष्णुले विष्णु पुराण हो भगवानले भूतानां नाम रूपम च और तथा नाम रूपम कृत्यानां च प्रपंचनम माने विस्तार गर्नु विस्तार नाम रूप और उनको कृत्य माने कर्म जो तत्व को कर्म कृत्यहरू वेद आदौ स आदौ यसरी नगरौँ स परमात्मा आदौ सृष्टिको आदिमा भूतहरूको देवता देवादिहरूको नाम र रूप तथा कृत्य माने कर्म यसलाई कर्मको विस्तार वेद शब्देभ्येव चकार वेद शब्दबाट नै उहाँले निर्माण गर्नुभयो। के भन्दा नाम रूप और कृत्य भूत और देवताहरूको प्राणी देवताहरू यिनीहरूको यसरी वेदका व्याख्यान रूप स्मृति र पुराणको उदाहरण दियो। श्रुतिले पनि यस्तै प्रकारले भन्दछन् श्रुतिश्च सूर्यात् चन्द्रमसौ धाता यथा पूर्वम अकल्पयत। धाता भनेको यहाँ ब्रह्मालाई लिएको होइन परमात्मा सबैका धारक पोषक परमात्मा दुधाए धारण पोषण दुइटै हुन्छ। धारक पोषक परमात्माले सूर्य र चन्द्रमालाई यथा पूर्वम अकल्पयत जस्तो पूर्वमा थिए त्यस्तैले पूर्वम अनतिक्रम्यत यथा पूर्वम पूर्वमा जस्ता थिए त्यस्तै प्रकारले कल्पना गर्नुभयो रचना गर्नुभयो सूर्य चन्द्रलाई। तो सूर्याधीन पूर्ववत परिकल्प्य
सूर्य आदि, यहाँ सूर्य चन्द्रमा मात्र भनेर नसम्झिनु, सबैलाई भनेको हो सूर्य। यस कारणले ऊ केवल निमित्त हुन्छ, उपादान कारण हुन सक्दैन। जो कार्य रूपमा परिणत हुन्छ उपादान कारण हुन्छ। जो कार्यको अधिष्ठाता, त्यो कारणको अधिष्ठाता हुन्छ, सञ्चालक हुन्छ, प्रेरक हुन्छ, वो निमित्त कारण हुन्छ। तो कुलाल कार्य रूपमा परिणत हुने शक्ति युक्त नभएको हुनाले उपादान कारण हुँदैन, केवल निमित्त कारण हुन्छ। मृत्यु जो छ, मृत्तिका त्यो जड भएको हुनाले परिणत मात्र हुन्छ, निमित्त कारण हुन सक्दैन। किनकि जो कार्य रूपमा परिणत हुन्छ तथा जो उसको अधिष्ठाता पनि हुन्छ निमित्त कारण हुन्छ। तो सर्वविलक्षण, सबैदेखि विलक्षण, सर्वज्ञ, सर्वशक्तिमान भएको हुनाले परमात्मा निमित्त र उपादान कारण दुवै हुन् जगतका प्रति भनेर यो पूर्वमा प्रतिपादन गरियो। त्यसैलाई भनिन्छ एवं माने ब्रह्मको ब्रह्मलाई जगतको उपादान र निमित्त कारण प्रतिपादन गर्नाले जगत ब्रह्मणो अनन्यत्व, जगत ब्रह्मको अभिन्नत्व विस्तारले बताइयो। कार्य कारणमा अभिन्नता हुन्छ, कारण नै कार्य रूपमा आएको हुन्छ। यस कारणले ब्रह्मलाई दुवै कारण बताएर निमित्त र उपादान कारण जगत र ब्रह्ममा अनन्यत्व माने अभेद प्रतिपादन गरियो। तेन यस अनन्यत्व प्रतिपादनद्वारा र जगत सत्य मान्नले, जगतलाई तेन माने जगत यस प्रकारले ब्रह्मको कार्य ब्रह्म नै उपादान र निमित्त कारण भएको र ब्रह्मदेखि अभिन्न जगत भएको हुनाले र जगत सत्य भएको हुनाले, जगतलाई सत्य मान्नले, यहाँ तेनको अर्थ हो जगत सत्यत्वेन एकेन ज्ञातेन सर्वस्य ज्ञातता उपपादिता भवति। एक कारण रूप ब्रह्मलाई जान्नले सबै कार्यहरूको ज्ञातता, ज्ञान हुने, ज्ञातता हुन्छ, ज्ञान बन्दछ भनेर उपपादन गरियो। यहाँ सर्वस्य, अब अगाडि सर्वस्य ब्रह्म कार्यता प्रतिपादनेन, सबै जो छ चेतना, चेतन रूप जो सारा जगत हो त्यो ब्रह्मको कार्य हो भनेर ब्रह्मको कार्यत्व प्रतिपादन गर्नाले तदात्मकतैव सत्यत्वम, त्यो कार्य ब्रह्मात्मक रूपले नै सत्य छ। कार्यका भित्र परमात्मा आत्मरूपले रहेर नै ब्रह्मात्मक रूपले नै सत्य छ। स्वतन्त्र रूपले सत्य हुँदैन, कुनै पनि कार्य अब्रह्मात्मक स्वतन्त्र रूपले सत्य हुँदैन, अभी तो ब्रह्मात्मक रूपले नै सबै कार्य सत्य हुन्छ, यो बताइयो। यसै नान्यथा, नान्यथा माने ब्रह्मात्मक भएर सत्य हुन्छ, अन्यथा माने अब्रह्मात्मक हुँदा वो सत्य हुँदैन, अन्य प्रकारले हुँदैन, ब्रह्मात्मक रूपले नै सत्य हुन्छ कार्य। यसैलाई श्रुतिमा भन्यो तत्सत्यम, ब्रह्मात्मक रूपले त्यो जगत सत्य छ इत्युक्तम, यसरी बताइयो। दृष्टान्तमा पनि त्यसै प्रकारले बताइदैछ। यथा दृष्टान्ते सर्वस्य मृद विकारस्य मृदात्मनैव सत्यत्वम, दृष्टान्तमा जस्तै जति मृतको विकार हो, मिट्टीको माटाको जो विकार हो, घट शराब मणिक आदि जति माटाबाट बन्ने पदार्थ हुन् ती सबै विकारहरूको तदात्मनैव सत्यत्वम, मृदात्मना नै सत्य हुन्छ, मृदात्मक बनेर नै सत्य हुन्छन्, मृदात्मक नभए पनि सत्य हुन सक्दैनन्। त्यस्तै प्रकारले सबै जगतका प्रति उपादान र निमित्त कारण भएको ब्रह्मलाई जान्नले सबै जगत ब्रह्मात्मक हो भनेर ज्ञात हुन्छ और सत्य सिद्ध हुन्छ। तब ये तो एकत्व विज्ञान से एक विज्ञान सर्वविज्ञान हुन्छ। अद्वैत अनुसार ब्रह्मदेखि अतिरिक्त कोही छैन, ब्रह्म नै एक छ, ब्रह्मदेखि अतिरिक्त छैन। यस प्रकारले प्रतिपादन गरिन्छ एक विज्ञान र सर्वविज्ञान भयो अरे। एक ब्रह्मलाई जान्नेले सबैलाई ज्ञान, सबैको ज्ञान भयो। कसरी भयो भन्दा सब नामको कुनै चिज छैन ब्रह्मदेखि अतिरिक्त, एक ब्रह्म मात्रै सत्य छ, अरू कुनै सत्य छैन, सब मिथ्या छन्। तो एक ब्रह्म मात्रै सत्य भएको, त्यसदेखि अतिरिक्त कुनै वस्तु नभएको हुनाले एक विज्ञानले सर्वविज्ञान हुन्छ बताइयो भनेर
प्रतिपादन गरेको थियो उहाँको सिद्धान्त प्रतिपादन गरिन्छ। त्यसअनुसार एक विज्ञानले सर्वविज्ञान हुन सक्दैन। सबै नामको वस्तु सत्य भएपछि अनि एक ब्रह्मलाई जान्नाले सबै कार्यको ज्ञातता हुन्छ। सब शब्दको वाच्य जो वस्तु हो त्यो छँदै छैन भनेपछि कहाँ विज्ञान भयो? यो हुनसक्छ कि एक विज्ञानले सबको मिथ्यात्व यो ज्ञात हुन सक्छ, अरू सब मिथ्या हुन् एक ब्रह्म भनेर। सर्वविज्ञान भने चाहिँ त एकलाई जान्नाले सबैको ज्ञान, त त्यो सर्वविज्ञान बन्दैन। सर्वविज्ञान कसरी बन्छ त भन्दा जगतलाई सत्य मान्नाले अनि एक ब्रह्मलाई जगतको उपादान र निमित्त कारण मानेको हुनाले एकेन ज्ञातेन उस एक ब्रह्मलाई जान्नाले कारण ब्रह्मलाई जान्नाले सबै ज्ञातता हुन्छ भनेर ज्ञान हुन्छ भनेर उपपादन गरियो। अब अगाडि यो त कारण वाक्य हुन्थे। कारण बताउँदा सदैव स्वमिदव ग्रासित यो कारण वाक्य हो। अब शोधक वाक्य भन्छन्। शोधक वाक्य रूपमा त्यो प्रयोग गरिएको छ, उहाँले व्यवहार गर्नुभएको छ अद्वैतमा श्री शङ्कराचार्यले। शोधक वाक्य भनेका हुन् सत्यम ज्ञानम अनन्तम ब्रह्म इत्यादि। ब्रह्मको सबै स्वरूप शोधन गरेर अनि स्वरूपको शोधन गरेर यस्तो परमात्माको रूप छ भनेर स्वरूपलाई प्रतिपादन गर्ने शोधक वाक्य भनिन्छन्। निरवध्यम सत्यम ज्ञान अनन्तम ब्रह्म भनेर यो शोधक वाक्य हुन्। त ती वाक्यहरूले निर्विशेष ब्रह्मलाई प्रतिपादन गर्दछन् भन्ने अद्वैत सिद्धान्त हो। रामानुज स्वामीले भन्दै हुन्छ यी शोधक वाक्यहरू जो छन् उनले पनि निर्विशेष ब्रह्मलाई बोध गराउँदैनन्, अपितो निरवध्य सर्वकल्याण गुणाकरम परम ब्रह्म बोधयन्ति। दोष रहित समस्त कल्याण गुण का मंगल गुण का आकर खानी जो ब्रह्म परब्रह्म ती परब्रह्मलाई बोध गराउँछन्, निर्विशेषलाई बोध गराउँदैनन्। कसरी उहाँको अनुसार अद्वैतको अनुसार सत्यम ज्ञानम अनन्तम ब्रह्मको अर्थ गरिन्छ। सत्यम माने असत्याद व्यावृत्तम असत्य प्रतिनिकम, ज्ञानम माने जड़ प्रतिनिकम और अनन्तम माने परिच्छिन्न प्रतिनिकम। यसरी बोध गराइन्छ। त्यो के हो त भन्दा त्यस ब्रह्मरूपै हो त्यो कि सत्य माने असत्य होइन, असत्य भिन्न हो। ज्ञान माने जड भिन्न हो, जड होइन। अनन्त माने परिच्छिन्न होइन। यसरी अर्थ गरिन्छ। यसलाई प्रतिनिक भन्छ, विरोधी। असत्य प्रतिनिक, जड प्रतिनिक, परिच्छिन्न प्रतिनिक, यसरी अर्थ गरिन्छ अद्वैत सिद्धान्तमा। तो रामानुज स्वामीले भन्नुहुन्छ सर्व प्रत्यनिकाकार बोधनेपि, सबै वस्तुको प्रत्यनिक आकार बताउँदा पनि सत्यको प्रत्यनिक, ज्ञानको प्रत्यनिक माने असत्यको प्रत्यनिक, जडको प्रत्यनिक, अनन्तत्वको परिच्छिन्नताको प्रत्यनिक। प्रत्यनिक भन्छन् विरोधी स्वरूप, तद्विरोधी स्वरूप। यसरी प्रत्यनिकताको बोध गराउँदा पनि तत्प्रत्यनिकता भेदस्य अवर्जनीयत्वात्, त्यहाँ जो छ जो प्रतिनिकता भन्यो प्रतिनिकता रूपी भेद त आउँछ अवश्य। जब सत्य पदले असत्य प्रतिनिक भन्यो असत्य प्रतिनिकता रूपी धर्म आउँछ अवश्य, सिद्ध हुन्छ। जड प्रतिनिकता भन्यो तो प्रतिनिकता रूपी एक उसमें धर्म आउँछ, धर्म सिद्ध हुन्छ। तथा अनन्त परिच्छिन्न प्रतिनिकता भन्यो तो परिच्छिन्न प्रतिनिकता रूपी जो भेद हो ब्रह्मको स्वरूपदेखि भेद, ये धर्महरूको भेद अवश्य अवर्जनीयत्वात्, त्यो भेद अवर्जनीय हुन्छ। किनकि सत्य प्रतिनिकता असत्य प्रतिनिकता, जड प्रतिनिकता, परिच्छिन्न प्रतिनिकता यसरी प्रतिपादन गर्दा पनि त्यो ब्रह्मको स्वरूपदेखि भेद अवश्य सिद्ध हुन्छ। प्रतिनिक धर्म जो विरोधी धर्म एक सिद्ध हुन्छ, प्रतिनिकत्व भन्ने एक धर्म सिद्ध हुन्छ वहाँ। त्यसले तत्त प्रतिनिकता रूपी जो भेद हो ब्रह्ममा त्यो अवर्जनीयत्वात्, उसको परिहार गर्न सकिँदैन, अवश्यम भावी भएको हुनाले न निर्विशेष वस्तु सिद्धि, निर्विशेषत्व ब्रह्मको सिद्धि हुन सक्दैन। निर्विशेष माने समस्त भेद रहित तत्व, विशेष माने भेद,
निर्विशेष माने भेद रहित। तो सर्व विशेष रहित यो विशेष रहित भनेर सिद्धि हुँदैन, किनकि वहाँ धर्म प्रत्येकत्व होइन, वहाँ ब्रह्मको स्वरूपदेखि भेद अवश्य सिद्ध हुन्छ। यसमा उता अद्वैतबाट एक समाधान देखाइँदैछ, ननु भनेर। ननु ज्ञानमात्रं ब्रह्मेति प्रतिपादिते निर्विशेष ज्ञानमात्रं ब्रह्मेति निश्चयते। यहाँ अरू धर्म कुनै सिद्ध हुँदैनन्, किन? ज्ञानमात्रम, ज्ञान शब्दले सत्यम ज्ञानम अनन्तम ब्रह्म, ज्ञान मात्र ब्रह्म बताइयो। ब्रह्मको स्वरूप केवल ज्ञान छ, मात्र माने ज्ञानवाला छैन, ज्ञानै ज्ञान छ। ज्ञान मात्रम ब्रह्म, केवल ज्ञान रूप ब्रह्म छ इति प्रतिपादिते। यस प्रकार प्रतिपादन गरिदा निर्विशेष ज्ञानमा अर्थात् सिद्ध हुन्छ त्यो ब्रह्म निर्विशेष ज्ञान मात्र हो, समस्त भेद रहित ज्ञान मात्र छ भनेर यो अर्थात् सिद्ध हुन्छ। ब्रह्म निर्विशेष ज्ञान मात्रम इति निश्चयते। ज्ञान मात्रम ब्रह्म भनेपछि निर्विशेष ज्ञान मात्र भन्ने यो अर्थ निश्चित हुन्छ। अतः निर्विशेष ब्रह्म नै सिद्ध हुन्छ, वहाँ कुनै विशेष भेद रूपी विशेष सिद्ध हुँदैन। यो यदि उहाँहरूको यस प्रकारले शङ्का गरिन्छ माने समाधान गर्न खोजिन्छ भनेपछि रामानुज स्वामीले भन्नुहुन्छ नैवम, त्यो हुन सक्दैन। किन भन्दा स्वरूप निरूपण धर्म शब्दाए धर्म मुखेन स्वरूपमपि प्रतिपादयन्ति। स्वरूप निरूपण धर्म शब्द, स्वरूप निरूपक जो धर्म शब्द हुन्, स्वरूप पदार्थको स्वरूपलाई निरूपण गर्ने जो धर्म शब्द हुन्, धर्मवादी शब्द हुन्, ती शब्दहरू धर्मलाई प्रतिपादन गरेर धर्मको माध्यमद्वारा स्वरूपमपि धर्मीलाई पनि, स्वरूप के होला? धर्मको आश्रय धर्मी, तो धर्मीलाई पनि प्रतिपादयन्ति, त्यो धर्मवाला धर्मीलाई पनि, स्वरूप भनेको धर्मी, स्वरूपमपि प्रतिपादयन्ति। स्वरूप निरूपक धर्म शब्दको धर्म को हुन् भन्दा 5 हुन्छन् स्वरूप निरूपक धर्म। सत्यत्व, ज्ञानत्व, अनन्तत्व, अमलत्व, आनन्दत्व, 5 स्वरूप निरूपक धर्म हुन्। 1-2 को उल्लेख भए पनि ब्रह्मका ती 5 धर्म जो स्वरूप निरूपण गर्नेवाला हुन् ती उपस्थित हुन्छन्। स्वरूप निरूपकको अर्थ हुन्छ असाधारण रूपले स्वरूपको परिचय गराउनेवाला। जस्तै पृथ्वीको असाधारण स्वरूप निरूपक धर्म कुन हो? गन्धवत्वम पृथिव्या लक्षणम, गन्ध हो। यस्तै प्रकारले परमात्माका स्वरूप निरूपक धर्म 5 छन् मुख्य रूपले। सत्यम ज्ञानम अनन्तम, 3 ये भइहाले। सत्यत्व, ज्ञानत्व, अनन्तत्व, अनि अपात पापमा भनेको अमलत्व, अनि त्यस पछाडि आनन्द ब्रह्म, आनन्दत्व। यी 5 स्वरूप निरूपक धर्म शब्द हुन्छन्। यी स्वरूप निरूपक धर्म हुन्। परमात्माको असाधारण रूपले परिचय गराउनेवाला, ब्रह्मको भन्दा सत्यत्व, ज्ञानत्व, अनन्तत्व और अमलत्व और आनन्दत्व धर्म विशिष्ट धर्मवाला भनेर सिद्ध हुन्छ। यिनले ब्रह्मको स्वरूपलाई प्रतिपादन गर्छन्, परिचय गराउँछन्। तो जो स्वरूप निरूपक धर्म शब्द हुन्छन्, स्वरूप निरूपक धर्मवाचक शब्द, धर्म शब्द माने स्वरूप निरूपक धर्मवाचक शब्द जो हुन्छन् ते धर्म मुखेन धर्मलाई पनि प्रतिपादन गर्छन्, स्वरूपलाई सिद्धै गरेर आफूलाई छोड्दैनन्। ज्ञानले ज्ञानत्व वर्णन गर्दै ज्ञानवाला ब्रह्मलाई प्रतिपादन गर्छ, ज्ञानको आश्रय। तो धर्म मुखेन माने धर्मको माध्यमले स्वरूपमपि धर्मलाई पनि प्रतिपादन गर्दछन्। गवादी शब्दवत, जब तक गो शब्दले के गर्दछ भन्दा ओ गाईको स्वरूप परिचय गराउने गो शब्द हो। तो गोत्व रूपी धर्मलाई बताउँदै अनि त्यस पछाडि गो व्यक्तिलाई पनि उसले प्रतिपादन गर्दछ। सिधै गो व्यक्तिलाई मात्र होइन, धर्मलाई पनि गोत्व रूपी जातीय धर्म भनौँ, सो धर्म सहित अनि व्यक्तिलाई तो गोत्व विशिष्ट गो हुन्छ, यो सिद्ध हुन्छ। यथा सूत्रकारले पनि यो भन्नुभएको छ, परमात्मालाई
ज्ञान मात्र किन भनेको छ? कहीँ सत्यम ज्ञान भने ज्ञान मात्र, ज्ञानम भनेर भनेको छ, ज्ञाता भन्नुपर्ने, सर्वज्ञ अन्यत्र आउँछ। त ज्ञान मात्र किन भनेको भन्दा यहाँ पहिले जीवात्माको आएको, पहिले यो प्रकरण जीवात्माको छ। यो सूत्रमा ज्ञ अधिकरणमा कि जीवात्मालाई ज्ञोतय अब यस सूत्रले जीवात्मा ज्ञाता छ, ज्ञानको आश्रय छ। ज्ञ भनेपछि ज्ञ धातु ज्ञान अर्थमा हो, क प्रत्यय आश्रय अर्थलाई बताउँछ, कर्ता अर्थमा भएको हो। यस कारणले जानाति ती ज्ञ, जान्नेवाला जो हुन्छ ज्ञानवाला उसलाई ज्ञ भन्छन्। तो वहाँ ज्ञोतएव जीवात्मा ज्ञ माने ज्ञाता हो, अतएव श्रुति प्रमाणद्वारा नै सिद्ध हुन्छ भनेर बताउनु भएको छ। तब वहाँ शङ्का हुन्छ, जीवात्मा जब ज्ञाता हो त्यसलाई ज्ञान रूपले किन प्रतिपादन गरिएको छ? ज्ञान शब्दले किन प्रतिपादन गरेको छ? कहाँ भन्दा विज्ञानम यज्ञम तनुते, ज्ञानले यज्ञ विस्तार गर्छ भनेर बताइएछ। त जीवात्मा यदि ज्ञाता हुन्थ्यो भने ज्ञाता यज्ञम वितनुते हुनु पर्थ्यो। ज्ञानम कसरी बनियो? जीवात्मा ज्ञाता भएपछि ज्ञान शब्दले किन प्रतिपादन गरियो? त्यसको उत्तरमा भगवान वेद व्यासले सूत्र लेख्नुहुन्छ, तद्गुण सारत्वात् तद्व्यपदेश। जीवात्माको ज्ञान गुण सारभूत माने प्रधान गुण भएको हुनाले सबै गुणमा ज्ञान गुण प्रधान हो। तो तद्गुण सारत्वात्, त्यो जो जीवात्माको ज्ञान गुण सार माने प्रधान भएको हुनाले, मुख्य भएको हुनाले तद्व्यपदेश ज्ञान शब्दले व्यवहार गरिएको हो। कहाँ? विज्ञानम यज्ञम तनुते में ज्ञान शब्दले व्यपदेश व्यवहार गरियो। प्राज्ञवत परमात्मा जस्तै, जस्तै परमात्माको आनन्द गुण सारभूत गुण भएको हुनाले परमात्मालाई आनन्दो ब्रह्मित वेदानात्, आनन्द ब्रह्म भनियो। तो जसरी आनन्द गुण प्रधान गुण परमात्माको भएको हुनाले परमात्मालाई आनन्द शब्दले प्रतिपादन गरियो। आनन्दको आश्रय परमात्मालाई आनन्द शब्दले व्यवहार गरियो। त्यस्तै प्रकारले जीवात्माको ज्ञान गुण सार भएको हुनाले ज्ञान शब्दले प्रयोग गरियो, किनकि ज्ञान जो छ उसको स्वरूप निरूपक धर्म हो। यस्तै प्रकारले परमात्माको आनन्द गुण स्वरूप निरूपक धर्म हो। तो स्वरूप निरूपक जो धर्म हुन्छन् वो धर्म शब्दले धर्मी पर्यन्त बताउनेवाला हुन्छन्। अर्को सूत्र पनि छ, यावद आत्मभावित्वाच न दोष। ज्ञान गुण कस्तो हुन्छ? यावद आत्मभावी, जब तक आत्मा रहन्छ तब तक त्यो रहनेवाला, अर्थात् नित्य छ। स्वरूप निरूपक भएपछि सदा रहनु पर्यो। स्वरूपलाई निरूपण गर्दा उसको यावत आत्मभावी, जो यावत आत्मभावी धर्म हुन्छ, यावत पदार्थभावी धर्म हुन्छ, उस पदार्थको स्वरूप निरूपक धर्म हुन्छ। जस्तै गन्ध शब्द हो, पृथ्वी जब तक छ तब तक त्यो गर्दै रहन्छ। तो जो स्वरूप निरूपक हुन्छ, अरे जो यावत आत्मभावी हुन्छ, यावत पदार्थ जब तक पदार्थ छ तब तक रहनेवाला धर्म हुन्छ, त्यो उसको स्वरूप निरूपक भन्दछ। तो यावत आत्मभावित्वाच, जब तक आत्मा छ तब तक रहने भएको हुनाले त्यो ज्ञान शब्दले प्रयोग गर्नु कुनै दोष छैन भनियो। यसरी यस कारणले यो सिद्ध हुन्छ कि स्वरूप निरूपक जो धर्म शब्द हुन् त्यसले धर्मलाई वर्णन गर्दै धर्मी पर्यन्त बोधक हुन्छन्। अब अगाडि फेरि उसको व्याख्या हुन्छ। ब्रह्ममा ज्ञान रूपी ज्ञान धर्मकत्व सिद्धि बताइँदैछ। शङ्का और परिहार, ब्रह्ममा ज्ञान गुण कसरी सिद्ध हुन्छ, हुन सक्दैन भनेर शङ्का गर्ने, त्यसको समाधान अब गर्दै हुन्छ अगाडि। ज्ञानेन धर्मेण स्वरूपम निरूपितम, ज्ञान रूपी धर्मद्वारा, सत्यम ज्ञानम अनन्तम ब्रह्म, ज्ञान रूपी ज्ञान त धर्म हो, धर्मीको। आत्मा कसलाई भन्छन् भन्दा भन्छौँ ज्ञानाश्रय, ज्ञानाधिकरण आत्मा भनेर। त ज्ञान धर्म रूपले प्रसिद्ध छ लोक। तो ज्ञान रूपी धर्मद्वारा स्वरूपमपि धर्मी पनि निरूपित भएको छ। यहाँ ज्ञानम पदले, ज्ञानम न तो ज्ञान मात्रम ब्रह्म, यहाँ ज्ञान मात्र ब्रह्म सिद्ध हुँदैन। सत्यम ज्ञानम अनंत ब्रह्म जो ज्ञान शब्दले बताइयो, ज्ञान रूपी धर्मद्वारा वहाँ स्वरूपलाई पनि बताएछ। अर्थात् ज्ञान शब्दले ज्ञानवाला बताइदिन्छ, ज्ञानाश्रय, केवल ज्ञानलाई मात्रै
बताएको होइन, ज्ञान मात्र ब्रह्म भनेर बताएको होइन यसबाट। त अब शङ्का गरिन्छ, कथमिदम अवगम्यते, हामीले भन्दछौँ कि ज्ञानम भनेर ज्ञान मात्रलाई मात्र ज्ञान मात्र ब्रह्म छ भनेर त्यो शब्दले बताउँछ भनेर। तपाईँले भन्दै हुनुहुन्छ ज्ञानको आश्रयलाई धर्मीलाई पनि बताउँदछ भनेर। कथमिदम, यो कसै जानिन्छ, यसमा के गमक छ, के प्रमाण छ भनेर प्रश्न गरिन्छ। कथमिदम अवगम्यते, कसरी यो जानिन्छ? ज्ञान शब्दले ज्ञान मात्रलाई भन्दैन, किन्तु ज्ञानलाई भन्दै ज्ञानको आश्रय धर्मीलाई पनि बताउँछ, केवल ज्ञानलाई भन्दैन भनेर के को आधारमा भन्नुहुन्छ भन्दा उत्तर दिने हुन्छ। इति चेत, यो शङ्का गर्ने हो भने कथम इदम अवगम्यते इति चेत, त्यसको उत्तर छ यः सर्वज्ञ सर्वविद इत्यादि ज्ञातृत्व श्रुते। श्रुति छ मुण्डको उपनिषदमा परमात्मालाई भनिँदैछ यः सर्वज्ञ सर्वविद, जो सर्वज्ञ र सर्वविद छ। जो सर्वज्ञ, ज्ञ धातुको पनि ज्ञान अर्थ हो, विद धातुको पनि ज्ञान अर्थ हो। एक वाक्यमा एक अर्थक दुई यदि पद आउँछन् त उसको एक को सामान्य अर्थ, एक को विशेष अर्थ बन्दछ। एक अर्थक दुई शब्दको एक वाक्यमा प्रयोग छ भने कोशलाई छोडेर, कोशहरूमा त त्यो एकै अर्थवाला अनेक राखिन्छन्, पर अन्यत्र एक अर्थ भएका दुई पद एक वाक्यमा प्रयुक्त छन् भने त्यो नत्र व्यर्थ हुन्छ। एउटैले ज्ञान त्यो अर्थ बताइहाल्यो, अर्को किन भन्दा एउटाले सामान्य अर्थ, एउटाले विशेष अर्थ बोध गराउँदछ। त्यस्तै यहाँ छ सर्वम जानाति सर्वज्ञ सर्वम व्यक्तिति सर्वविद। तो ज्ञ धातु को विद धातु को विज्ञाने और ज्ञा अवबोधने दुईटै धातु ज्ञानार्थक हुन्। अतः यहाँ दुईटै को एक साथ प्रयोग गरिएछ। तो यह जो परमात्मा सर्वज्ञ छ और सर्वविद छ भन्यो। यस कारणले उसको अर्थ के गर्ने, जो परमात्मा सामान्य रूपले पनि सबैलाई जान्दछ और विशेष रूपले पनि सबैलाई जान्दछ। सामान्य पदार्थ रूपले और विशेष भनेको तत्त धर्म, कसको कस्तो धर्म हो भन्ने धर्म सहित धर्म रूपले। तो स्वरूपतः धर्मतः अभि जानाति, सामान्य रूपले भनेको केवल उसको स्वरूपले और तथा विशेष भनेको धर्म पनि। तो उसले सामान्य और विशेष रूपले जान्दछ भनियो। इत्यादि यस श्रुतिमा ज्ञातृत्व बतायो, ज्ञानको आश्रयत्व। सर्वज्ञ भनेको सबै ज्ञानको आश्रय हो, सबैले जान्नेवाला भनेको ज्ञा धातुको ज्ञान अर्थ और प्रत्ययको के अर्थ हो, आश्रय। तो ज्ञानाश्रय बताइयो। त्यस्तै प्रकारले सर्ववित्व भन्यो। तो ज्ञातृत्व बताएको हुनाले ब्रह्मलाई ज्ञातृत्व भने ज्ञानवाला, ज्ञानको आश्रय श्रुतिमा बताएको हुनाले यहाँ भनिँदैछ ज्ञान शब्दले पनि, ज्ञान शब्दले धर्मलाई बताएर अनि धर्मीलाई पनि निरूपित गर्दछ भन्ने आधार क्या हो, श्रुति प्रमाण। तथा अगाडि पनि बताइँदैछ। अब बृहदारण्यको प्रमाण दिइँदैछ। वो मैत्रेयका प्रति याज्ञवल्क्यको वचन हो। विज्ञातारम अरे केन विजानीयात, अरे मैत्रेय उस विज्ञाता जानने वाला उस परमात्मालाई केन विजानीयात, उसको कृपा को बिना अरू कुन उपायले जान्ने। परमात्माले जब कृपा गर्छ तब ज्ञान हुन्छ, कृपा को पात्र हो भने। किनकि यमे वैस वृणुते तेन लभ्य भनेछ। जसलाई परमात्माले वर्ण गर्नुहुन्छ उसैको द्वारा प्राप्य हुन्छ, ज्ञातव्य हुन्छ। परमात्माले कसलाई वर्ण गर्नुहुन्छ भन्दा रामानुज स्वामीले भन्नुभएको छ प्रियतम एव वर्णीय भवति। जो अत्यन्त प्यारो हुन्छ परमात्माको त्यो परमात्माले वर्णीय हुन्छ र उसैलाई आफ्नो स्वरूप को बोध गराउनुहुन्छ भन्यो। तो प्रियतम को हुन्छ त भन्दा जसलाई परमात्मा अत्यन्त प्रियतम छन्, प्राणभन्दा प्यारा जसलाई परमात्मा छन् त्यो व्यक्ति नै परमात्माको, त्यो भक्त नै, त्यो ज्ञानी नै परमात्माको प्रियतम हुन्छ। त परमात्माको उस कृपा बिना केन विजानीयात, अन्य कुन उपायले जान्न सक्दछ। विज्ञातारम, तो विज्ञाता भनियो, उसलाई विज्ञान भनिएन। उस विशेष रूपले जान्नेवाला उस परमात्मालाई तत्कृपामन्तरा केन विजानीयात, केन उपायन अन्येन विजानीयात इत्यादि
श्रुति सत समधिगतम परमात्मा ज्ञाता हुन्, ज्ञानको आश्रय हुन् भन्ने अनेक श्रुतिद्वारा यो अधिगतम निर्णीत भएको छ। एकदम ज्ञानस्य धर्ममात्रत्वात्, धर्ममा अब यसमा विचार गरिँदैछ। ज्ञान त धर्मवाची हो, धर्मीलाई छोडेर केवल धर्म रहन सक्दैन। धर्म धर्मीको आश्रयमा रहन्छ, पृथ्वीलाई छोडेर गन्ध रहन सक्दैन, वायुलाई छोडेर स्पर्श रहन सक्दैन। त्यो धर्म जो छ धर्मीलाई छोडेर रहन सक्दैन। यस्तै प्रकारले ज्ञान त धर्म हो, ज्ञान धर्म भएको हुनाले ज्ञानस्य धर्ममात्रत्वात्, केवल धर्म हो। धर्म भएको हुनाले धर्ममात्रस्य एकस्य वस्तुत्व प्रतिपादनानुपत्यता, वो वस्तु या पदार्थै हुन सक्दैन। केवल धर्मी बिना धर्म मात्र एक अकेला स्वतन्त्र जो छ एक्लै त्यो वस्तुत्व प्रतिपादनानुपत्य, वस्तुत्व न प्रतिपादन पनि हुन सक्दैन। वो एक्लै रहनै सक्दैन, पदार्थै बन्न सक्दैन आश्रय बिना। अतः यस कारणले माने धर्म जो छ धर्मी बिना रहन सक्दैन। धर्मवाचक शब्द धर्मी पर्यन्त पनि आफूलाई वर्णन गरेर धर्मलाई वर्णन गर्छ। अतः यस कारणले सत्य ज्ञानादि पदानि स्वार्थभूत ज्ञानादि विशिष्टमेव ब्रह्म प्रतिपादयन्ति। यस कारणले जो सत्य ज्ञानादि पद हुन्, सत्यम ज्ञानम अनन्तम ब्रह्म, उनले स्वार्थभूत ज्ञानको, सो माने ज्ञान सत्य यस शब्दको अर्थ, उनीहरूको अर्थभूत ज्ञानादिलाई प्रतिपादन गर्दै ज्ञान, ज्ञानत्व, सत्यत्व, अनन्तत्व, रूप ज्ञान सत्य अनन्त शब्दको अर्थ त्यसलाई प्रतिपादन गर्दै तद विशिष्ट, ज्ञान विशिष्ट, सत्य ज्ञानत्व विशिष्ट, सत्यत्व विशिष्ट, अनन्तत्व विशिष्ट ब्रह्मलाई प्रतिपादन गर्दछन्। उसले यमुनाचार्य स्वामीले सिद्धित्रयम बताउनु भएको छ। ज्ञान शब्द अन्तोदात्त हो। यस्तै प्रत्यय सूत्रले आदि उदात्त गरिन्छ प्रत्ययहरूलाई, परन्तु यहाँ अन्तोदात्त प्रत्यय गरिएको छ, अन्तोदात्त हो यहाँ। त्यस कारणले यहाँ प्रत्यय हुनुपर्छ अरे। प्रत्यय के गर्ने भन्दा ज्ञान शब्दबाट अर्सादिले अच गर्नु, अर्सादि भेषले ज्ञानम अस्य अस्तिति ज्ञानम अच प्रत्यय गर्नु। अच प्रत्यय गर्दा ज्ञान शब्दको आकार लोप गरेर अच प्रत्ययको आकार रहन्छ र ज्ञान बन्छ। तब त्यो ज्ञान चित्त भन्ने जो वैदिक सूत्र छ त्यसले अन्तोदात्त हुन्छ। चित्तले चित जो चकार संज्ञक जो हुन्छ वो अन्तोदात्त हुन्छ भन्छ। यस कारणले ज्ञान पद अन्तोदात्त छ। अन्तोदात्त गर्नलाई त्यहाँ चित्त वो चकार संज्ञक प्रत्यय गरिएको छ। यस कारणले ज्ञान शब्दको अर्थ ज्ञानवाला हुन्छ भनेर यसरी स्वरको आधारमा पनि यमुनाचार्य स्वामीले सिद्धित्रयमा ज्ञानवाला अर्थ गर्नुभएको छ। ज्ञान अस्ति अस्यति, जसको ज्ञान छ भन्नाले त्यो ज्ञानको आश्रय भयो नि त। रामानुज स्वामीले यस प्रकारले बताउनु भयो कि धर्मवाचक शब्द हो यो। धर्म केवल धर्मीलाई छोडेर रहनै सक्दैन, त्यो पदार्थत्व न व्यवहार योग्य पनि हुँदैन। अतः ज्ञान शब्दले आफ्नो आफूलाई बताएर आफ्नो धर्मी पर्यन्तको बोधक हुन्छ। अतः सत्य ज्ञान जो तपाईँहरूले भन्नुहुन्छ निर्विशेष अर्थलाई गर्छन् भनेर गर्दैनन्। अपितु ज्ञान सत्यत्व, ज्ञानत्व, अनन्तत्व रूपी धर्मले विशिष्ट ब्रह्मलाई प्रतिपादन गर्दछन्। अतः निर्विशेष अर्थ सिद्ध हुनै सक्दैन यी पदबाट पनि, यी वाक्यबाट पनि। अब तत्त्वमसीको अर्थ गर्दा अद्वैतमा यस्ता प्रकारले गरिएको छ। तत् माने सर्वज्ञत्व, जगत कारणत्व विशिष्ट ब्रह्म चैतन्य, और तुम माने अल्पज्ञत्वादि धर्म विशिष्ट चैतन्य। जीव अल्पज्ञ हुन्छ, ब्रह्म सर्वज्ञ हुन्छ। ब्रह्म जगत कारणको प्रकरण छ। यस कारणले तत् माने अर्थ हुन्छ सर्वज्ञत्व विशिष्ट चैतन्य, अद्वैतको अनुसार अर्थ गरिएको। और तुम पदको अर्थ हुन्छ जीव अल्पज्ञ हुन्छ, अल्पज्ञत्व, और वहाँ परोक्ष अपरोक्ष पनि छ, वहाँ ब्रह्म परोक्ष छ। तो सर्वज्ञत्व, परोक्षत्व इत्यादि धर्म विशिष्ट चैतन्य अर्थ हुन्छ तत्पदको। और तुम पदको अल्पज्ञत्व, अपरोक्षत्व आदि
धर्म विशिष्ट चैतन्य। यसरी अब के हुन्छ, दुवै पदको लक्षणा गर्ने रे, लक्षणा गर्ने कहाँ भन्दा चैतन्य मात्रमा। धर्म विशिष्ट चैतन्य वाचक जो दुईटै पद हुन्, ती पदलाई धर्म छोडेर, सर्वज्ञत्व आदि धर्मलाई छोडेर और अल्पज्ञत्व आदि धर्मलाई छोडेर केवल चैतन्य मात्रमा लक्षणा गर्ने रे। त्यसलाई भन्छन् अजहत लक्षणा। जहत लक्षणा, अजहत लक्षणा, जहत अहत अजहत लक्षणा। साहित्यमा केवल जहत अजहत लक्षणा बताएछ, परन्तु वेदान्त अद्वैत वेदान्तमा जहत अजहत भनेर एउटा लक्षणाहरू बताइएको छ। के अंशलाई त्याग्ने, के अंशलाई त्याग नगर्ने। जहत लक्षणाको उदाहरण हो गङ्गायाम घोष। गङ्गायाम घोषमा गङ्गा पदको पुरा अर्थ त्याग गरिन्छ। गङ्गाको अर्थ गङ्गा तट भन्ने अर्थ हुन्छ। गङ्गायाम घोषको अर्थ हुन जान्छ कि गङ्गाको तटमा अहिरको बस्ती छ भनेर। घोष भनेको आभिर पल्ली। यो स्वार्थ त्याग भयो। गङ्गा पदको अर्थ हुन्छ भगीरथ रथ खाता पच्छिन्न जल प्रवाह। त्यो गङ्गाको प्रवाह रूप हो। अब प्रवाहमा घोष रहन सक्दैन। यसकारणले मुख्यार्थ बाधित भएको हुनाले लक्षणा गरिन्छ तत्तिरमा, समीपमा, समीप अर्थमा। तो जस्तै त्यो जहत लक्षणा हो। गङ्गाले आफ्नो पुरा गङ्गा पदले आफ्नो अर्थलाई छोडेर, पुरा पूर्ण रूप छोडेर तट अर्थलाई बोध गर्छ लक्षणावृत्तिद्वारा। यो जहत लक्षणा हो। अजहत लक्षणा विचार गर्नुहुन्छ भने ध हो गर्दा काकेभ्यो दधिरक्ष्यताम, काकेभ्यो दधिरक्ष्यताम भन्यो। दही राखेर भनियो कसैलाई, त्यो दहीको पात्र राखेर ए यो दहीलाई कौवाबाट बचाउनु। यसको तात्पर्य यो त होइन कि कौवाबाट बचाउनु, अरू कोही आएर खान लागेर खाँदैनौ भन्ने अर्थ त होइन। यस कारणले वहाँ हुन्छ लक्षणा काग पनि कागदेखि भिन्न पनि। जो जो दहीका खानेवाला बिगाड्नेवाला, दधी उपघातक मात्र, दहीलाई नष्ट गर्नेवाला खानेवाला जति छन् ती सबै अर्थमा बोध हुन्छ। त कागलाई कौवालाई पनि छोडिएन, कौवादेखि अतिरिक्त कौवालाई ग्रहण गर्दै अन्यलाई पनि ग्रहण गरियो। जति जति दधी उपघातक, त दधी उपघातक परिणाम अर्थ हुन्छ वहाँ, दहीलाई नाश गर्नेदेखि रक्षा गरे भनेर। यो अजहत लक्षणा साहित्यमा देखाएछ। अब अद्वैतको अनुसार जहत अजहत लक्षणा हो र तत्त्वमसीमा। तत्त्वमसीमा अब चैतन्य सर्वज्ञत्व विशिष्ट चैतन्य और अल्पज्ञत्व विशिष्ट चैतन्य में सर्वज्ञत्व र अल्पज्ञत्व जो धर्म हो, प्रवृत्ति निमित्त हो, त्यसलाई त्यागेर दुईटै पदको चैतन्य मात्रमा लक्षणा गर्ने। तो दुईटै चैतन्य एक हुन्छन्, किनकि जो सर्वज्ञ हुन्छ वो अल्पज्ञ, जो अल्पज्ञ छ सर्वज्ञ हुँदैन। यसरी त्यो पुरैको अभेद हुन सक्दैन तत्त्वको अर्थको। अतः दुवै पदको लक्षणा गर्ने। कहाँ? चैतन्य मात्रमा। चैतन्य मात्रमा लक्षणा गरेर दुईटै चैतन्यमा कोही अभेद हुनु विरोध छैन। यसरी जीव ब्रह्मको ऐक्यलाई, अभेदलाई लक्षणावृत्तिद्वारा प्रतिपादन गरिन्छ अद्वैत मतमा। त्यस विषयमा रामानुज स्वामीले चर्चा गर्दै हुनुहुन्छ। यो देखाउँदै हुनुहुन्छ, दोष देखाउँदै हुनुहुन्छ त्यसमा। तत्त्वमिति द्वयो पदयो स्वार्थ प्रहाणेन निर्विशेष वस्तु स्वरूप उपस्थापन परत्वे मुख्यार्थ परित्यागश्च। तत्र त्वम, यी दुवै पदको स्वार्थ परिहानेन, आफ्नो अर्थलाई त्यागेर, किनकि तत्त्वको अर्थ सर्वज्ञत्व आदि विशिष्ट चैतन्य, त्वम पदको अल्पज्ञत्व आदि विशिष्ट। त आफ्नो अर्थलाई त्यो छोडेर, उनले आफ्नो अर्थलाई छोडेर केवल निर्विशेष चैतन्य मात्रमा लक्षणा जो गरिन्छ, यसरी स्वार्थ प्रहाणेन भने स्वार्थलाई त्यागेर त्यो पदको अर्थलाई, तुम पदको और तत्पदको अर्थलाई परित्याग गरेर निर्विशेष वस्तु स्वरूप उपस्थापन परत्वे, निर्विशेष वस्तु केवल चैतन्य मात्र स्वरूप उपस्थापित गर्दछ नि दुवै वाक्यले, दुवै पदले भनेर यस प्रकारले व्याख्या गर्दा मुख्यार्थको परित्याग हुन्छ। शब्दको जो मुख्य अर्थ हो
जब तक मुख्यार्थ सम्भव हुन्छ लक्षणा हुँदैन। लक्षणा भनेको जघन्य वृत्ति हो। मुख्यार्थ सिद्ध भएपछि मुख्यार्थ नै लिनु पर्दछ। मुख्य अर्थ जब सिद्ध हुन्छ, मुख्यार्थ दुवै पदको, भने लक्षणा वृत्ति गर्नु लक्षणा नै दोष हो। त्यस पछाडि स्वार्थ परित्याग भयो। शब्दले प्रतिपादित जो अर्थ हो त्यसको परित्याग, और त्यसले प्रतिपादन नगरेको अन्य अर्थको ग्रहण तथा मुख्यार्थको परित्याग, यो दोष उपस्थित हुन्छ। और सिद्धान्त अनुसार यहाँ के गरियो? मुख्यार्थ प्रतिपादन गरियो, मुख्यार्थमा यसको समन्वय गरियो। मुख्यार्थ सम्भव हुँदासम्म लक्षणावृत्ति स्वीकार गर्नु अत्यन्त दोष मानिएको छ। जघन्य वृत्ति भन्छन् लक्षणालाई। त मुख्यार्थ परित्याग छ। मुख्यार्थ परित्याग, अमुख्यार्थ ग्रहण, अनि यो दोष आउँछ उस पक्षमा। अब मुख्यार्थ कसरी ग्रहण हुन्छ त्यसलाई हामीले प्रतिपादन रामानुज स्वामीले प्रतिपादन गर्नुभएको छ। परन्तु उनीहरूको समाधान यहाँ आउँदैछ। त्यो समाधानलाई पहिले उपस्थापित गरेर अनुभव गरेर अगाडि बढौँला। लक्ष्य मुख्यार्थ परित्याग और लक्षणावृत्ति स्वीकार गर्नुपर्छ भन्दा समाधान गर्दैछ अद्वैतको तर्फबाट। ऐक्य तात्पर्य निश्चयात् न लक्षणा दोष। जब जीव ब्रह्म को अभेद बताउनु वक्ताको तात्पर्य हो। वक्ताको तात्पर्य यो छ, वक्ताले भन्ने तात्पर्य यो छ भने निश्चय भइसकेपछि अभेद बताउनु दुवै पदबाट जीव ब्रह्मको ऐक्य माने अभेद बताउनु वक्ताको तात्पर्य हो भनेर यो निश्चय भइसकेपछि लक्षणा गर्न कुनै दोष हुँदैन। किनकि उसको भनाइ छ कि ओ मुख्य वृत्ति भन्दा पनि तात्पर्य वृत्ति बलवान हुन्छ भनेर। मुख्य अर्थात् तात्पर्य वृत्ति बलियत्वात् भनेछ। त्यही हो त। ऐक्य तात्पर्य निश्चयात्, ऐक्यमा वक्ताको तात्पर्य छ। यो निश्चय भएपछि न लक्षणा दोष, लक्षणा गर्नु शब्दको कुनै दोष छैन। उदाहरण दिइँदैछ, जस्तै स्वयं देवदत्तमा लक्षणा गरिन्छ। स्वयं देवदत्त कसरी भनिन्छ भन्दा यथा स्वयं इत्यत्र स इति शब्देन देशान्तर कालान्तर सम्बन्धी पुरुष प्रतीयते। स देवदत्त, कुनै देवदत्तलाई हामीले अयोध्यामा देखेका थियौँ, और केही दिन पछि वृन्दावनमा देखियो। वृन्दावनमा देखेपछि त्यहाँ व्यवहार गरिन्छ स्वयं देवदत्त, यो उही नै देवदत्त हो। तो स पदको के अर्थ हो, अयम पदको के अर्थ हो? त स माने त्यस देश त्यस कालमा त्यस कालको जो सम्बन्धी थियो त्यो नै अहिले वर्तमान देश और वर्तमान कालको सम्बन्धी बनेको छ यस देशवाला। स भनेको पूर्वकाल भूतकालमा देखेको थियो नि त। तो तद्देश तत्काल भूतकाल और अन्य देश सम्बन्धी जो देवदत्त हो त्यो नै ये देश यस कालको सम्बन्धी बनेको छ। यो स्वयं देवदत्तेति, यहाँ स्वयं इत्यत्र स इति यस शब्दले देशान्तर कालान्तर सम्बन्धी पुरुष प्रतीयते। देशान्तर अन्य देश, जस्तै उदाहरण दियो अयोध्या वृन्दावन, तो देशान्तर भयो वृन्दावन में देखिए छ अहिले वर्तमानमा। यस कारणले देशान्तर भयो अन्य देश भयो अयोध्या, और कालान्तर भयो भिन्न काल माने भूतकाल। तो देशान्तर कालान्तर को सम्बन्धी पुरुष प्रति हुन्छ स भनेपछि त्यो देव, त्यो नै यो देवतत्व। अयम भनेपछि अयम इति च सन्निहित देश वर्तमान काल सम्बन्धी प्रतीयते। अयम भनेपछि सन्निहित देश, जुन देशमा छ त्यो देश अनि वर्तमान काल, त्यो कालको सम्बन्धी भएको छ भनेर थाहा हुन्छ। त्यस देश त्यस कालको सम्बन्धी देवदत्त, यस देश यस कालको सम्बन्धी भएको छ स्वयं देवदत्त। त यहाँ लक्षणा गरिन्छ अरे। तयो सामानाधिकरण ऐक्यम प्रतीयते। स अयम भनेको हुनाले यहाँ सामानाधिकरण छ। स र अयम दुवै पदले एक अर्थलाई बोध गर्दैछन्। एक अर्थलाई बोध गरेको हुनाले ऐक्य प्रतीत हुन्छ दुवैमा। दुवै पदले बताउने अर्थ एक हो, व्यक्ति एक हो भनेर ऐक्य प्रतीत हुन्छ सामानाधिकरणले। सोयम स अयम, यस प्रकार पहिले भनिएको थियो
कि समानाधिकरणको माने समानाधिकरणी पद हुनुबाट कसो थाहा हुन्छ भने समान विभक्तिवाला हुन्छन्। प्रथमान्त प्रथमान्त द्वितीयान्त द्वितीयान्त यो उसको परिचायक हो। जस्तै स यो पनि प्रथमान्त छ, अयम पनि प्रथमान्त छ। त यी पदले बताएको छ यी दुवै पद एक अर्थलाई बताउँछन्, उही देवदत्तलाई बताउँदैछन्। त दुवै देशकाल सम्बन्धी पुरुष एक हो, अभिन्न हो भने यसरी प्रतीत हुन्छ स्वयंबाट। तत्र एकस्य युगवत् विरुद्ध देशकाल सम्बन्धितया प्रतीति न घटते। त्यहाँ जो छ अब एक व्यक्तिको विरुद्ध देशकालको सम्बन्धी हुन सक्दैन। भूतकाल अन्य देशको सम्बन्धी र यस देश एक कालको सम्बन्धी हुन सक्दैन, किनकि देशकालको विरोध छ। ऊ देश भिन्न हो, ऊ काल भिन्न हो, यो देश भिन्न छ, यो काल भिन्न छ। यस कारणले दुईटैको यो सम्बन्धी बन्न सक्दैन। न घटते घट्दैन। जो भूतकाल और अन्य देशको सम्बन्धी हो त्यस देश यस कालको सम्बन्धी हुन सक्दैन। न घटते इति द्वयो पदयो स्वरूप मात्र उपासना उपस्थापन प्रवर्तन। यसले दुवै पदले देश र काललाई छोडेर तद्देश तत्काललाई सपदले छोड्ने, एतद् देश एतद् काललाई अयम पदले छोडेर दुवैलाई केवल स्वरूप व्यक्ति मात्रको उपस्थापन गरिन्छ। र त्यो देवदत्त दुवै जो छ माने दुवै स्व र अयम पदले बताएको देवदत्तमा अभेद सिद्ध हुन्छ। एउटै उही देवदत्त भनेर यो समाधान गरियो अद्वैतको तर्फबाट। तत्त्वमसीको उदाहरण रूपमा यो प्रस्तुत गरियो। इति चेत यदि यस प्रकारले समाधान गर्न खोजिन्छ भनेपछि नैतदेवम यो पनि सम्भव छैन। किन भन्दा विरोधै छैन। तपाईँले दिएको उदाहरणमा कुनै पनि भेद छैन। किनकि एकस्य भूत वर्तमान क्रियाद्वय सम्बन्धो न विरुद्ध। एक व्यक्तिको भूतकाल र वर्तमान, भूत र वर्तमान दुई क्रियाको सम्बन्ध कुनै विरुद्ध छैन। एक व्यक्तिमा भूतकाल तत्क्रिया, त भूत वर्तमान क्रियाद्वय, भूतकालिक क्रिया और वर्तमानकालिक क्रिया दुवैको सम्बन्ध एकमा कुनै विरुद्ध छैन। किन भन्दा कालभेदले। जस्तै भूतकाल सम्बन्धी एउटा व्यक्ति हुन्छ, वर्तमान कालमा यस कालको सम्बन्धी हुन्छ। यहाँ पनि के छ, भूतकालमा उस देशको सम्बन्ध थियो, अयोध्या रूप देशको। अब वर्तमान कालमा यो वृन्दावन रूपी देशको सम्बन्ध छ। देवदत्त एउटै छ, अस्थिर त छैन, परन्तु कालभेदले हुनसक्छ। अयोध्याको सम्बन्ध पहिले थियो पूर्वकालमा, और वृन्दावनको सम्बन्ध वर्तमान कालमा भएछ। व्यक्ति स्थिर छ भनेपछि जो भूतकालको सम्बन्धी हुन्छ वो वर्तमान कालको पनि सम्बन्धी हुन्छ। यसमा कोही विरोध छैन। यहाँ कहाँ लक्षण हुन्छ, हुँदैन। कालभेदले परिहार हुन्छ, भिन्न काल भएको हुनाले। एकै कालमा दुई देशको सम्बन्धी हुन्थ्यो भने त विरोध थियो। एउटा व्यक्ति दुई ठाउँमा रहन सक्दैन, परिच्छिन्न व्यक्ति। परमात्मा रहलाले आकाश रहला एक साथ दुई हो, परन्तु परिच्छिन्न जो व्यक्ति हो त्यो दुई देशमा एक काल एका कालावच्छेद रहन सक्दैन एक कालमा। परन्तु भिन्न कालमा त रहन सक्छ त, कि जो पूर्व कालमा वहाँ थियो उस देशको सम्बन्धी वर्तमान कालमा यस देशको सम्बन्धी हुँदैछ। विरोधै छैन, वहाँ कहाँ लक्षण हुन्छ। पहिले दृष्टान्त नै घट्दै छैन। यहाँ बताइँदैछ कि नैतदेवम स्वयं देवदत्त इत्यतापि लक्षणा गन्धो न विद्यते। लक्षणा लेस मात्र लक्षणा छैन, मुख्यार्थै छ। किन विरोधाभावात्, विरोध भएपछि लक्षणा हुन्छ। अर्थमा विरोध, विरोध कसो हुन्छ, अन्वयानुपत्ति तात्पर्य अनुपत्ति रूप विरोध हुन्छ। यो विरोधै छैन यहाँ। जस्तै गङ्गामा घटाउँछु मैले कि गङ्गायाम घोषमा, गङ्गायाम घोष यो प्रयोग गर्नेवाला विद्वान आप्तपुरुष हुन्। आप्तपुरुष भएको हुनाले अब पहिले शब्द सुनिन्छ, शब्द सुनेपछि अर्थको अनुसन्धान हुन्छ, अर्थबोध शब्दद्वारा। तो गङ्गायाम घोष सुनियो शब्द, त्यस पछाडि पदार्थको बोध गर्ने। गङ्गा अनि घोष दुईटा पद छन् यहाँ, दुई पदार्थको अर्थ अनुसन्धान गर्नु। गङ्गाको अर्थ यो हो, घोषको अर्थ यो हो। अब दुवै
पदार्थको सम्बन्ध विचार गर्नु। गङ्गायाम सप्तमी विभक्ति हो, सप्तमी विभक्तिले आधार अर्थ बताउँछ। घोष यो प्रथमान्त विभक्ति हो, उसबाट आधे अर्थ सिद्ध हुन्छ। गङ्गा रूपी प्रवाहमा घोष जो बस्ती हो अहिरको त्यो रहन सक्दैन आधार आधे भावले। प्रवाहमा कसरी रहनु, यो के भयो, अन्वयानुपत्ति भयो। आधार आधे भाव सम्बन्धले अन्वय हुन सकेन प्रवाह र घोषको दुई पदार्थको। तब वक्ताको तात्पर्य के हो त, वक्ता त आप्त पुरुष हो, यस कारणले वक्ताको अरू कुनै तात्पर्य होला भनेर तात्पर्य अनुपत्ति रे, तात्पर्यको पनि अनुपत्ति भयो। तब गङ्गा सम्बन्धमा माने गङ्गा सामिप्यमा लक्षणा गरिन्छ अन्य पदार्थमा, किनकि यहाँ विरोध भयो, विरोध उपस्थित भयो। आधार आधे भावले घोष र प्रवाहको अन्वय हुनै सकेन, अन्वय अनुपत्ति भयो अनि तात्पर्य अनुपत्ति उपस्थित भयो। तब तीर अर्थमा गङ्गा पदको लक्षणा गरिन्छ। यहाँ त कुनै विरोधै छैन। भूतकाल र वर्तमान कालको बताइन्छ। भूतकालमा तद्देशको सम्बन्ध छ, यो तत्कालमा यस देशको सम्बन्ध छ। पदार्थ स्थिर भएको हुनाले दुवै कालको सम्बन्धी देवदत्त हुन सक्छ, ये बताइए। स्वयं देवदैत्यत्रापि लक्षणागन्ध हो, त लक्षण छँदै छैन, किन विरोधाभावात्, विरोध भएपछि लक्षण हुन्छ। एकस्य भूतमान भूत वर्तमान क्रियाद्वय सम्बन्ध न विरुद्ध त, एक व्यक्तिको भूत क्रिया वर्तमान क्रियाको सम्बन्ध हुने एक व्यक्तिमा कुनै विरोध छैन। किन, देशान्तर स्थिति भूता, देशान्तरमा अयोध्या रूप देशमा स्थिति उसको भूतकालिक थियो, भूता माने भूतकालिका। और सन्निहित देश स्थिति वर्तते, सन्निहित देश वृन्दावन रूपी देश, त्यसमा स्थिति त्यहाँ रहनु त्यो देवदत्तको। वर्तते माने वर्तमान कालिका, यो वर्तमान कालिक हो। वर्ततेको अर्थ गर्नु वर्तमान कालिक हो, वर्तमान कालिक छ। अतः विरोध कहाँ हो, भूतकालमा उस देशको सम्बन्ध थियो, वर्तमान कालमा यस देशको सम्बन्ध छ। त एउटा व्यक्ति क्षणिक त होइन, स्थिर भएको हुनाले भूतकालमा उस देशको सम्बन्ध हो, भूत क्रियाको सम्बन्ध हो, वर्तमान कालमा वर्तमान क्रियाको सम्बन्धी हुन जान्छ। देशान्तर स्थिति भूता सन्निहित देश स्थिति वर्तते, अतः भूत वर्तमान क्रियाद्वय सम्बन्धितया ऐक्य प्रतिपादन अविरुद्धम। अतः यहाँ विरोध नभएको हुनाले माने दुईटै कालको सम्बन्धी सम्भव भएको हुनाले हो भूत र वर्तमान दुई क्रियाको सम्बन्धी रूपले अभेद बताउनु, देवदत्तमा ऐक्य प्रतिपादन गर्नु, उही देवदत्त भनेर अभेद प्रतिपादन गर्नु अविरुद्धम विरुद्ध छैन, दुईटै कालको सम्बन्धी हुन सक्छ। किन, देशद्वय विरोधस्य कालभेदेन परिणत, दुई देशको सम्बन्ध जो विरोध थियो, दुई देशको एउटामा कसरी सम्बन्ध, एक समय भन्दा माने एक भन्दा होइन कालभेदले हुन्छ। एकै कालमा भएको विरोध हो, एक कालमा दुई देशको सम्बन्ध यदि प्रतिपादन गरिन्थ्यो तब विरोध थियो। भिन्न कालमा दुई देशको सम्बन्ध बताइँदैछ, दुई क्रियाको सम्बन्ध बताइँदैछ भने कुनै विरोधै छैन। देश विरोध छ कालभेदेन परिणत, देश द्वयको जो सम्बन्ध हो जो विरोध देखाइएको थियो त्यो कालभेदले परिहार भयो। भिन्न कालमा दुई देशको सम्बन्ध भएको हुनाले त्यो विरोधको परिहार भइहाल्यो। यस कारणले यहाँ लक्षण भएको होइन तत्त्वमसीमा, तपाईँको उदाहरणै घट्दैन, विरोधै छैन। मानौ तपाईँको अनुसार एक भन्दा तुष्य दुर्जनाय न्याय भन्छन्, तुष्य त दुर्जनाय अभ्युपम गर्ने, ठिक छ तपाईँले भनेको अनुसार लक्षण भयो अरे, लक्षण भयो विरोध परिहार गर्न तत्त्वमसीमा। त्यो लक्षण गर्दा पनि दुई पदमा लक्षण गर्न आवश्यक छैन। अब बताइँदैछ लक्षणायमापि न द्वयोरपि पदयो लक्षणा समाश्रणीय, तत्त्वमसीमा लक्षण गर्ने हो तत्त्वमा भने पनि दुई पदको गर्ने आवश्यकता छैन, एउटा पदमा लक्षण गर्दा विरोध परिहार भइहाल्छ। एकेनैव लक्षितेन विरोध परिहारात्, एक विरोध एक गरिदिनु, या त तुम पदको उस चैतन्य अर्थमा लक्षण गरिदिनुहोस् त चैतन्य चैतन्यमा विरोध भयो, या तत्पदको लक्षण गर्नु तुम पदको अर्थमा
चैतन्य हो। तो एउटै पदको लक्षणा गर्नाले अभेद अर्थ सिद्ध हुन्थ्यो र दुई पदको लक्षणा गर्ने आवश्यक छैन। यसबाट सिद्ध हुन्छ लक्षणा यहाँ भएकै छैन। एकेनैव लक्षितेन विरोध परिहारात्, विरोधको परिहार त भइहाल्छ हुन्छ। अनि लक्षणा यसबाट सिद्ध हुन्छ लक्षणा अभाव एव उक्त, लक्षणाको अभाव नै यहाँ बताइयो। लक्षण हुन सक्दैन तत्त्वमा। देशान्तर सम्बन्धितया भूतस्यैव अनिदेश सम्बन्धितया वर्तमानत्व विरोधात्, उदाहरणलाई रहेछ। लक्षण जब लक्षणै गर्दा पनि स्वयं देवदत्तमा एउटै पदको लक्षण गरिदिनु, या त यो पूर्व सम्बन्धीलाई यस पदमा गरिदिनु, एतत् काल सम्बन्धी देवदत्तमा। त एउटैमा लक्षण गर्दा भइहाल्छ। एक पदलाई लक्षण गर्दा दुई देशको सम्बन्धमा विरोध भएको छ, त एक देश सम्बन्धीमा लक्षण गरिदिनु विरोध हुँदैन। तो लक्षणा पनि लक्षणायाम अपि न द्वयो पदयो लक्षणासम्म, दुवै पदको लक्षण गर्न आवश्यक छैन। अतीत र भूतकालको सम्बन्धी एउटा व्यक्ति हुन सक्छ, दुई देशको सम्बन्ध कुनै विरोधै छैन, किनकि वस्तु क्षणिक भएपछि विरोध हुन्थ्यो। स्थायी वस्तु छ, स्थिर छ, त पहिले अन्य देशको सम्बन्धी थियो, अहिले यस देशको सम्बन्धी भएको छ वर्तमानमा। अतः लक्षणाको अभाव नै सिद्ध हुन्छ। लक्षणाभावयुक्त देशान्तर सम्बन्धितया भूतस्यैव अन्य देश सम्बन्धितया वर्तमानत्व विरोधा, देशान्तरको सम्बन्धी रूपले चाहिँ भूतकालमा विद्यमान छ, त्यसको अन्य देश सम्बन्धितया त्यो उदाहरणलाई बताइएको छ यहाँ, त्यो स्वयं देवदत्तमा। त्यो लक्षणा गन्ध छैन, लेस मात्र छैन भनियो स्वयं देवदत्तमा। अब लक्षणा माने पनि दुई पदमा लक्षण आवश्यक छैन, एउटै पदको लक्षणा गर्दा हुन्छ। तद्देश सम्बन्धी देवदत्तलाई एतद्देश सम्बन्धीमा लक्षणा गरिदिनु, एतद्देश सम्बन्धी देवदत्तको बोधक बनाउनु, त कोही विरोध हुँदैन। त्यस कारणले देशान्तर सम्बन्धितया भूतस्यैव, देशान्तर देशको सम्बन्धी रूपले जो भूतकालिक हो, त्यसको भूत सम्बन्धी हो, त्यसको अन्य देश सम्बन्धितया यस देश सम्बन्धी रूपले वर्तमानत्व विरोधात्, वर्तमान कालमा रहनु कुनै विरोध छैन। यस कारणले तपाईहरुले दिएको उदाहरण पनि यो दृष्टान्त घट्दैन, त्यहाँ लक्षण छैन स्वयं देवदत्तमा। त्यस्तै प्रकारले तत्त्वमसीमा पनि लक्षण भएको छैन, यहाँ हुँदै हुँदैन। मुख्यार्थ जब सम्भव छ, मुख्यार्थ हामीले प्रतिपादन गरिसक्यौँ कि तत्पदको र त्वमपदको अर्थ तत्त्वमसी पुरा त्यो अन्तर्यामी रूपले ब्रह्म सबैको छ अनि सारा जगत शरीर छ भनेर प्रतिपादन गर्दा तत्पदको अर्थ माने तत्त्वमसीको अर्थ हो कि ब्रह्म अन्तर्यामी तिमी हौ, या तदात्मक त्वमसी, ब्रह्मात्मक त्वमसी, यसरी प्रतिपादन गरेर अर्थ बन्न सक्दछ। तत्त्वमसीको अर्थ ब्रह्मदेखि अभेद नगर्ने, ब्रह्मात्मक रूपले प्रतिपादन गरेर मुख्यार्थ गर्दा यहाँ विरोध छैन, अथवा लक्षण गर्नै पर्दैन। यहाँ लक्षण गर्नु नै दोष, पहिले मुख्यार्थ सम्भव भएपछि लक्षण गर्न हुँदैन। श्रुति प्रमाण अनुसार पूर्वापर उपक्रम उपसंहार अभ्यास आदिलाई मिलाएर यहाँ हामीले उसलाई मुख्यार्थमा तत्त्वमसीको अर्थ प्रतिपादन गरियो, अतः लक्षण यहाँ गरिएको छैन। सर्वान्तर सामान्य रूपले सारा जगतको ब्रह्म आत्मा हो, जगत सारा ब्रह्मको शरीर हो भनेर सामान्य रूपले भनेको अर्थलाई एक चेतन विशेषमा उपसंहार मात्र गरेको, सबै ब्रह्मात्मक हौ, यसरी तत्त्वमसीको अर्थ यहाँ बताइएको हो। श्री हरे नमः। आजको यही नै विश्राम हुन्छ। ओम सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावीत् तद्वक्तारमावीत्
आवीत्वाम आवीत वक्तारम। ओम शांति शांति शांति। ओम सहनावतु सहनो भुनक्तु सवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। आप्यायन्तु ममांगानि वाक्प्राणश्चक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। माहं ब्रह्म निराकुर्यां मम ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेऽस्तु तदात्मनि निरते ये उपनिषत्सु धर्मा ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। ओम हरे नमः। श्री लक्ष्मी वेंकटेश्वर परब्रह्मणे नमः।